लिभरपुल भर्सेस म्यान सिटी, यो गेम चाहिँ आज बवाल मजा आउनेवाला छ। हेरौँ यो गेममा आज को कसले कतिको चान्स पाउँछ। सायद टाइटल डिसाइडर नै गेम होला। र क्लब र गार्डियोलाको कुरा गर्नु पर्दाखेरि चाहिँ यो लास्ट टाइम होला प्रिमियर लिगमा, किन भन्दाखेरि क्लबले चाहिँ लिभरपुल छाड्छु भनेको छ इन्ड अफ द सिजनमा। र टाइटल फेभरेटको कुरा गर्नु पर्दाखेरि चाहिँ दुइटै टिम फेभरेट छन्, म्यान्चेस्टर सिटी र लिभरपुल, र आर्सेनल पनि फेभरेट छ यो सिजन। त झन् योपालि त क्लबको लास्ट सिजन, इन्ड अफ द सिजनमा छाड्छु भनेको छ। र झन् योपालि एनफिल्डमा एटमोस्फियर चाहिँ कस्तो होला क्या यो गेममा। र इन्जुरीको कुरा गर्नुपर्दाखेरि चाहिँ एलिसन बिग मिस भयो, तर केलिगरले पर्फर्म गरिरहेको छ। केलिगर मात्र होइन, सब प्लेयरले बवाल नै खेलिरहेको छ। लिभरपुलको सलाह र सबल्सलाई पनि ब्याक भएको छ। र क्लबको कुरा गर्नुपर्दाखेरि चाहिँ क्लबलाई चाहिँ एभरेज प्लेयर दिनुपर्छ, र क्लबले त्यही प्लेयरबाट आउटपुट राम्रो निकालिरहेछ। के लिभरपुलले योपालि ट्रेबल चेज गर्ने हो त? के सक्ला र ट्रेबल जित्न? स्टिल एफए कप छ, युरोपा लिग छ, प्रिमियर लिग छ। र आज गेम चाहिँ लिभरपुलको होममा हुनेछ, र एनफिल्डको एटमोस्फियर आज छुट्टै हुनेछ के, मजा आउनेछ जो यो गेम हेर्नलाई। र नेक्स्ट अपडेटमा जाउँ, रियल मड्रिड भर्सेस सेल्टा भिग्रियो। र आज गेममा चाहिँ जुड बेलिङ्गम सस्पेन्स छ, र सेन्टर ब्याक चाहिँ स्टिल इन्जर्ड छ। सेन्टर ब्याकमा चाहिँ रुडिगर र नाचो कि नाचोको ठाउँमा चुवामेनी खेलाउनु पर्ने हुन्छ। मेरो विचारमा चाहिँ डिफेन्समा चाहिँ रुडिगर र नाचो खेलाउला, र यो गेम चाहिँ रियल मड्रिडले इजिली जित्नुपर्ने हुन्छ मेरो विचारमा। बार्सिलोनालाई चाहिँ 200 मिलियन अफर गरेको छ पिएसजीले ल्यामिन यामालको लागि। बार्साले चाहिँ यो अफर रिजेक्ट गरेको छ, र चाह्यो भने पिएसजीले योभन्दा बढी पैसा अफर गर्न सक्छ। र पिएसजीले चाहिँ किलियन एम्बापेको रिप्लेसमेन्ट चाहिँ यामाललाई देखेको छ, र लापोर्टाले चाहिँ के गर्छ सायद बेच्यो भने सायद फाइनेन्सियल स्टेबल हुनसक्छ।